सरकारका विरुद्ध अथवा मेरा विरुद्ध प्रस्तुत भएको अविश्वासको प्रस्ताव र यस क्रममा उठेका विभिन्न प्रश्नहरूका सम्बन्धमा सरकारको धारणा र मेरो धारणा समेत स्पष्ट ढंगले प्रस्तुत गर्न म यस व्यवस्थापिका संसद समक्ष उभिएको छु। सरकारको गठन र विघटन, सरकारलाई विश्वासको मत र सरकार विरुद्ध अविश्वासको प्रस्ताव एवं आवधिक निर्वाचन जस्ता विषय लोकतान्त्रिक शासन प्रणालीका विशेषता नै हुन्। संसदीय प्रणालीमा विश्वास नगर्नेहरूले पनि आज यही लोकतान्त्रिक पद्धतिको अभ्यास गर्नुभएको छ र संविधानप्रति असहमति राखेर लामो समयसम्म विरोधका कार्यक्रमहरूमा संलग्न रहनुभएका मित्रहरू पनि संविधानकै प्रावधान अन्तर्गत यस प्रक्रियामा सहभागी हुनुभएको छ। सरकारको जय वा पराजय ठूलो कुरा होइन। संविधान र लोकतन्त्रले सफलता हासिल गर्नु महत्त्वपूर्ण विषय हो। भिन्न प्रयोजनका लागि भए पनि संविधानको सर्वस्वीकार्यतालाई माननीय सदस्यहरूले यसरी पुष्टि गरिदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। माथि उल्लेखित कदमहरू स्वरूपमा लोकतान्त्रिक नै हुन्, तर स्वरूपले अन्तर्य र उद्देश्यहरूलाई बोक्छ नै भन्न सकिँदैन। तिनको औचित्य, समय, सन्दर्भ, पृष्ठभूमि र तिनले ल्याउने परिणामले निर्धारण गर्छ। जनताको सर्वोच्चतामा विश्वास गर्ने, अपारदर्शी चलखेल र अँध्यारो कुनालाई होइन, संसदलाई नै सरकार गठन र विघटनको निर्णायक थलो बनाइनुपर्छ भन्ने मान्यतामा अविचलित उभिने र जनताको सरकार अरू कसैप्रति होइन जनप्रतिनिधि निकायप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरामा प्रष्ट मेरा लागि अविश्वासको प्रस्ताव सामान्य र स्वाभाविक कुरा हो। प्रक्रियागत हिसाबले यो सामान्य र स्वाभाविक कुरा हो, तर समय, परिस्थिति र उद्देश्यका हिसाबले म ठान्दछु लोकलाई थाहा छ, दुनियाँलाई थाहा छ यो कति स्वाभाविक हो, कति सामान्य हो। यसमा म गइरहनु आवश्यक पनि त्यति देख्दिन। एउटा भनाइ छ, कपडा काट्नभन्दा पहिले 10 पल्ट नाप्नुपर्छ ताकि कैँची चलाइसकेपछि पछुतो नहोस्। सात दशक लामो बलिदानपूर्ण सङ्घर्ष र दुईवटा संविधान सभाको अभ्यासबाट हामीले नेपालको संविधान निर्माण गरेका छौँ। संविधानको बिरुवा कलिलै छ। जनताले संविधान प्राप्त गरेको, यस मार्फत ऐतिहासिक उपलब्धिहरू संस्थागत भएको र संविधान कार्यान्वयन गर्दै नेपाल राजनीतिक स्थायित्व, दिगो शान्ति, सुदृढ लोकतन्त्र र आर्थिक समृद्धिका दिशामा अगाडि बढ्न लागेकामा खुशी नहुने तत्त्वहरू अझै क्रियाशील छन्। मुलुकलाई सधैँभरि अस्थिरताको भुमारीमा फसाइरहने
र धमिलिएको पानीमा माछा मार्ने खोज्ने पक्षीहरू सलबलाइरहेकै छन्। यस्तो अवस्थामा आवेग, प्रतिशोध र संकीर्ण स्वार्थका निम्ति जस्ता कदमहरू चालिँदैछन्, यसले दूरगामी नकारात्मक प्रभाव पार्ने र मुलुक अन्त्यहीन अस्थिरतातर्फ धकेलिने खतराप्रति म गम्भीर भएको छु। सभामुख महोदय, 52 साल पहिले भन्दा 21 वर्ष अगाडि यस्तै वर्षायाम नै थियो। मनमोहन अधिकारीजीले नेतृत्व गरेको सरकारलाई एउटा बजेटसम्म पनि पेश गर्न नदिकन अपदस्थ गर्ने राजनीतिक चक्रव्यूह बनेको थियो। हेलिकप्टर दुर्घटनामा 5000 फिट माथिबाट खसेर मृत्युसँग सङ्घर्ष गरिरहेका प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर आफ्नो कुराहरू राख्ने सम्म मौका दिएको थिएन। उक्त सरकारको गल्ती यो थियो कि त्यसले बुढाबुढीहरूको मुहारमा मुस्कान ल्यायो। गल्ती त्यो थियो। सधैँभरि व्यवस्था गरिएका गाउँहरूलाई हेर्यो, गल्ती त्यो थियो। सुकुम्बासी जसको सपना एउटा छाप्रो थियो, तिनीहरूलाई छाप्रो दिने अभियानलाई अगाडि बढायो। एउटा गोली खर्च नगरिकन देशमा शान्ति सुव्यवस्था कायम हुन सक्दो रहेछ भन्ने दृष्टान्त। सरकार भनेको दमनै गर्नुपर्छ भन्ने होइन, दमन नगरिकन पनि शासन हुन सक्छ र शान्ति सुव्यवस्था कायम हुन सक्छ भन्ने दृष्टान्त दियो। त्यसै कारण मनमोहन अधिकारीको नेतृत्वको सरकारलाई त्यसरी हटाइएको थियो। आज मैले धेरै भनिरहनु पर्दैन, मैले चक्रव्यूह भन्ने शब्द प्रयोग गरेँ। महाभारतमा खास परिस्थितिमा चक्रव्यूहको चर्चा छ। त्यो अर्जुनको छोरो अभिमन्यु जो असाधारण योद्धा थियो, उसलाई नियम थिति विधि मिचेर धेरै आफूलाई बहादुर हुँ भन्ने, मशहुर हुँ भन्ने योद्धाहरूले घेरेर एक्लो पारेर आक्रमण गरेका थिए। आज त्यस्तै त्यस्तै खालको प्रयासहरू देखिन्छ। त्यो त थियो द्वापर युगको कुरो, कलिलो अभिमन्युको। आज न द्वापर युग छ, न आजको अभिमन्यु त्यति कलिलो छ, याद रहोस्। अहिले पनि साथीहरूको भरपर्दो साथ छुटेको छैन। सहयोगी पार्टीहरूको संख्या अलिकति घटेको होला, कायम छ। राजनीतिमा यस्तो उतार चढाव त भइ नै रहन्छ। त्रासमा नअच्किएका, अरू कुनै कुरामा नफसेका साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। त्यसरी मनमोहन अधिकारीको नेतृत्वको त्यो सरकार अल्पमतको सरकार थियो, तर त्यसलाई राम्रो काम गरे बापत संवैधानिक अपव्याख्याद्वारा अत्यन्त लोकप्रिय सरकारलाई विघटन गराइएको थियो, हटाइएको थियो।
त्यस संवैधानिक विचलनको मूल्य राष्ट्रले कति तिर्नु पर्यो? मैले त्यस बेला पनि निवेदन गरेको थिएँ कि त्यसको मूल्य धेरै बढी तिर्नुपर्ने छ। किनभने पटरीबाट रेललाई, लिकबाट रेललाई तल फ्याँकिसकेपछि त्यो दुर्घटना हुनु बाहेक अर्को कुनै उपाय नै हुँदैन। देशमा त्यस्तै परिस्थिति पैदा भयो। कति मूल्य चुकाउनु पर्यो त्यो मैले भनिरहनु पर्दैन। त्यस घटनाले मुलुकलाई स्वाभाविक जनताबाट राजनीतिको निर्णय हुने, अभ्यासबाट अन्यत्र धकेलो, हिंसा प्रतिहिंसा, तानाशाहीकरण, संकीर्ण आकांक्षाहरू, त्यसको चक्रव्यूहतिर, त्यसको भुमरीतिर देशलाई धकेल्ने काम गर्यो। अहिले पनि हिंसा प्रति हिंसाको त्यस दुखद कालखण्डका प्रतिनिधि पात्रहरू सायद संसदको अघिल्लो लहरमै हुनुहुन्छ। यतिखेर संविधान कार्यान्वयन, आत्मनिर्भरता तथा स्वाधीन अर्थतन्त्रको निर्माण, राष्ट्रिय स्वाभिमान र समृद्धिको बाटोमा मुलुकलाई अगुवाई गरिरहेको यस सरकारको बाटो 9 महिनामै छेकेर लोकतान्त्रिक अभ्यास हो। तर त्यस अभ्यासको प्रयोग कहाँ कसरी गरियो, के उद्देश्यका लागि, के सन्देश दिन खोजिएको छ? अनेकौं प्रतिकूलता र चुनौतीहरूलाई चिर्दै दलहरूबीचको समझदारी र सहकार्यका बलमा गत वर्ष हामीले नेपालको संविधान निर्माण गर्यौं र घोषणा गर्यौं। संविधान निर्माणमा जस्तै यसको कार्यान्वयनका लागि पनि दलहरू बीचको सहमति आवश्यक थियो। हामी संक्रमण कालमा छौं। हामीले संविधान कार्यान्वयनका थुप्रै काम गर्न बाँकी छ। संविधानले परिकल्पना गरेका संरचनाहरू हामीले तयार गर्न बाँकी छ। कानूनहरू निर्माण गर्न बाँकी छ। धेरै कामहरू बाँकी छन्। अविश्वासको प्रस्ताव प्रस्तुत गर्दै गर्दा र त्यसमा बहस गर्दै गर्दा हामी कहाँ छौं भन्ने कुरा बिर्सिन खोजिएको हो कि त्यसको आभास हुन्थ्यो। हामीले संविधान निर्माणका निम्ति एउटा सहमतिको परिस्थिति, वातावरण निर्माण गरेका थियौं। के सहमति भएका थिए दुनियाँलाई थाहा भएको हुनाले म त्यसमा विस्तारमा जान चाहन्न। तर संविधान बनेपछि सरकार परिवर्तन हुने अवस्थामा आइपुग्दा जनताको चाहना, मुलुकको आवश्यकता जस्ता कुराहरूलाई र पूर्व सहमतिहरूलाई व्यवस्था गर्दै मुख्य दलहरूका बीचको एकतालाई तोड्ने काम भयो। तोड्ने उद्देश्यहरू अर्कै थिए, तर त्यसलाई एउटा सिद्धान्तको बर्को उडाइयो। नेपाली कांग्रेस सहमतिबाट अलग भएपछि वामपन्थी, देशभक्त र राष्ट्रिय स्वाधीनताका पक्षधर शक्तिहरूको नयाँ सहकार्यको स्थिति निर्माण भयो। नेकपा एमाले र माओवादी बीच सहकार्यको आधार 14 बुँदे सहमति थियो। संविधानको कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र राष्ट्रिय स्वाधीनताको सुदृढीकरण
र आर्थिक समृद्धि उक्त सहकार्यको मुख्य उद्देश्य थियो। शान्ति प्रक्रियालाई अगाडि बढाउने र पूरा गर्ने लगायतका र राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख जस्ता राज्यका मुख्य निकायहरूमा सम्मानजनक जिम्मेवारीको बाँडफाँड गरिएको थियो। धेरै महत्त्वपूर्ण मन्त्रालयहरू मैले भन्नु पर्दैन। माओवादीलाई हस्तान्तरण गरिएको थियो, जिम्मा दिइएको थियो। ती सबै कुरा कहीँ कतै 9 महिनाका लागि थिए, 6 महिनाका लागि थिए, बीचमा सरकार परिवर्तनका लागि थिए, सरकारको नेतृत्व परिवर्तनका लागि थिए। यो भाषणको विषय होइन। त्यसपछि हामीले लोकतान्त्रिक मोर्चासँग समेत भएर सहमति गर्यौं, 8 बुँदे सहमति। त्यसमा के बीचमा सरकार परिवर्तनको कुनै प्रश्न थियो, कुरा थियो? त्यस्तो चर्चा पनि थिएन र त्यसको संकेत पनि त्यहाँ थिएन त्यो 14 बुँदे सहमतिमा। सभामुख महोदय, अत्यन्त प्रतिकूल अवस्थामा मैले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको थिएँ। अनिश्चितकालीन बन्द हडतालले तराई मधेस ठप्प भएको 2 महिना बितेको थियो। लोकतान्त्रिक विधिबाट निर्माण गरिएको संविधानलाई जलाउने काम भइरहेको थियो। आन्दोलनका नाममा वा त्यसलाई नियन्त्रण गर्ने नाममा जेसुकै होस्, 45 जना भन्दा बढी नागरिक र सुरक्षाकर्मीको ज्यान गइसकेको थियो। 3 हप्ता अगाडिदेखि नाकाबन्दी लागेको थियो र मुलुक असाधारण सङ्कटमा पुगेको थियो। सवारी साधनमा हाल्न इन्धन थिएन, चाडपर्वका बेला जनताको चुलो बल्ने अवस्था थिएन, मट्टितेल थिएन, ग्यास थिएन, खाद्य पदार्थ र जीवन रक्षक औषधि समेतको हाहाकार थियो। नेपाल भारत सम्बन्ध इतिहासकै जटिल बिन्दुमा पुगेको थियो। नेपाल भारत सम्बन्ध त्यस अवस्थामा पुगेको, राहत पुनर्निर्माणको पर्खाइमा रहेका भूकम्प पीडितको निम्ति कुनै काम नभएको अवस्था थियो। पुनर्निर्माण प्राधिकरण विधेयक पनि अल्पत्र अवस्थामा थियो। यस्तो संकटलाई विरासतमा लिएर आगो बलेको देशमा, धुलो उडेको देशमा, पीडाले भरिएको देशमा, अभावले ग्रस्त भएको देशमा मैले ती समस्या समाधान गर्ने जिम्मेवारी लिएको थिएँ। तर ती सबै जिम्मेवारीलाई, ती सबै प्रतिकूलतालाई पराजित गर्दै, सामना गर्दै जब सामान्य अवस्थामा फर्काउने सफलता प्राप्त भयो, जब मुलुकले नयाँ गति लिन थाल्यो, त्यति नै बेला गठबन्धन भित्रैबाट समस्यालाई बल्झाउने काम सुरु हुन थाल्यो। वैशाख उत्तरार्धमा नीति कार्यक्रम प्रस्तुत गर्नुभन्दा ठिक अगाडि अचानक सरकार परिवर्तनका रहस्यमय खेलहरू सुरु भए। अस्ति एउटा अचानक आक्रमणलाई कुनै एउटा विशेषण दिइएको थियो कि अचानक आक्रमणलाई जे होस्, सरकारमाथि पनि त्यस्तै एउटा सडन एट्याक भयो।
सम्माननीय राष्ट्रपतिज्यूको प्रस्तावित भारत भ्रमणको पूर्व सन्ध्यामा र सरकारले नयाँ आर्थिक वर्षको नीति कार्यक्रम प्रस्तुत गर्ने तयारी गरिरहेकै बेला एक साँझ अचानक सरकार परिवर्तनको प्रस्तावसहित सरकारका सत्ता साझेदार दलका प्रमुख आउनुभयो। मेरा निम्ति त्यो अप्रत्याशित मात्रै होइन, अकल्पनीय र आश्चर्यजनक थियो। किनभने हामीले 14 बुँदे सहमति गरेका थियौं। तदनुसार विभिन्न कुराहरूमा हामीले व्यवस्थापन गरेका थियौं। मैले यस सम्बन्धमा केही थप त भनिरहनु पर्दैन। दलहरू आफ्ना बारेमा निर्णय लिन स्वतन्त्र छन्, तर सहकारी गरिरहँदा र त्यसबाट अलग हुँदा पनि निश्चित मूल्य मान्यतालाई अवलम्बन गरिनु त पर्छ। त्यसो गरिएन भने दलहरू बीचको सम्बन्धलाई सौदाबाजी, धोखाधडी र छिर्केदाउको विषय बनाइयो भने त्यसले समस्या सिर्जना गर्छ। भएसम्म यही सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिने र हुन नसके एजेन्डामा सहमति कायम गर्न प्रयास गर्दै गठबन्धनलाई आगामी निर्वाचनसम्म सुदृढ गर्दै लैजाने सहमति विपरीत अप्रत्याशित रूपमा आएको यस्तो सर्वथा नयाँ प्रस्ताव, अनौठो प्रस्ताव यो अनुचित थियो। हामीले 9 बुँदे सहमतिका माध्यमबाट तात्कालिक समाधान त खोज्यौं, तर आज स्पष्ट हुँदैछ साथीहरूको मनसाय बेग्लै रहेछ। मैले ठानेको थिएँ यसपछि सरकारलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउन सहयात्री दलहरूबाट उच्च स्तरको सहयोग प्राप्त हुन्छ, तर परिस्थिति बेग्लै देखा पर्यो। बजेटपछि सरकार परिवर्तन हुन्छ भन्ने नियोजित हल्ला चलाएर वास्तवमा सरकारले काम गर्न सक्ने अवस्थालाई समाप्त पार्ने र कामै गर्न नसक्ने अविश्वास सिर्जना हुने त्यस प्रकारको वातावरण बनाउन तीव्र ढङ्गले सचेत प्रयासहरू अगाडि बढाइए। बजेटपछि सरकार परिवर्तन हुन्छ भनेर नियोजित हल्लाहरू चलाएर सरकारको प्रभावकारिता र निर्णय प्रक्रियालाई असर पार्ने कामहरू भइरहे। जनताले अधिक चासो राख्ने गरेको शान्ति सुरक्षा र आपूर्तिसँग सम्बन्धित मन्त्रालयहरू त माओवादीकै जिम्मा थिए। आपूर्ति व्यवस्था ठीक गरिएन भन्ने आलोचना आयो। कहिले शान्ति सुरक्षाका प्रश्नहरू उठाइए। ती त माओवादीकै जिम्मा थिए मन्त्रालयहरू। यी विषयहरूमा व्यापक गुनासो आउन थालेपछि जनअपेक्षा अनुसार सुधार गर्न या त सम्बन्धित पार्टीले कदम चाल्नु पर्यो, अन्यथा मैले कदम चाल्नुपर्ने हुन्छ। मैले भनेकै हुँ, देशप्रति उदासीन रहेर जस्तोसुकै परिस्थिति होस्, जस्तोसुकै होस्, त्यो चुप लागेर निरीह सरकार चल्न सक्दैन थियो। त्यसैकारण मैले त्यो भनेको हुँ। तर अस्ति मैले सुने शेरबहादुर देउबाजी समेतको उपस्थितिमा त्यो कुरा भएको थियो भन्ने। शेरबहादुरजीको उपस्थितिमा भएको होइन, तर मैले भनेको हुँ। कि त सच्याउनु पर्यो कि यसै गरी चाहिँ चल्न सक्दैन भन्ने कुरा मैले भनेको हुँ। मलाई जसरी भए पनि प्रधानमन्त्रीमा रहनुपर्ने, जसरी भए पनि सरकारमा टाँसिनुपर्ने मेरो मान्यता होइन। ठिक ढङ्गले काम गर्नका लागि सरकारमा बस्ने, होइन भने छोडिदिने, मेरो धारणा त्यो। कतिपय नेता कार्यकर्ताहरू प्रतिपक्षको रूपमा भन्ने कि प्रतिपक्षभन्दा एक कदम अगाडि बढेर
भन्ने सरकारको आलोचनामा उत्रिए। मैले नेताहरूलाई बोलाएर बारम्बार आग्रह गरेँ, सहयात्रा इमान्दारीले चल्छ। यदि एजेन्डा, उद्देश्य र प्राथमिकता भिन्नै छन् भने बरु आफ्नो बाटो रोजौँ, तर संयुक्त सरकारमा बसेर त्यसकै जरा काट्ने काम नगरौँ। सदनको ठूलो दलले राष्ट्रिय सहमतिको सरकार असम्भव छ भनेर ढोका बन्द गरिसकेपछि निश्चित मिसन बोकेर गठन भएको यो सरकार, यसको एकता नतोड्न मैले बारम्बार आग्रह पनि गरेँ। कुनै समस्या भए उच्च स्तरीय राजनीतिक समिति हामीले बनाएका थियौँ। उच्च स्तरीय राजनीतिक समितिको काम सरकारका कामहरूको निगरानी गर्ने र सरकारलाई अनुगमन गर्ने, सरकारका कामहरूको र सरकारलाई निर्देशन दिने यो उच्च स्तरीय राजनीतिक समितिको काम थियो। त्यो खोज्ने दायित्व त अविश्वास प्रस्तावका प्रस्तावक ज्यूको, जो राजनीतिक समितिको संयोजक हुनुहुन्थ्यो होला, संयोजकज्यूले कहिलेको बैठक, कुन बैठकबाट कुन कुरामा सरकारलाई के सुझाव दिनुभयो। हामी धेरैवटा पार्टी सरकारमा थियौँ, धेरैवटा त्यो उच्च स्तरीय समितिमा छौँ, विभिन्न पार्टीका वरिष्ठ नेताहरू समितिमा हुनुहुन्छ। मैले खाली आफ्नो जिम्मेवारीतर्फ ध्यान आकर्षण गरेको, तर एक पटक पनि त्यसको बैठक नबसी अचानक र रहस्यपूर्ण ढङ्गले सरकारबाट फिर्ता हुने र सरकार विरुद्ध अविश्वासको प्रस्ताव राख्ने काम भयो। सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी गराएको अघिल्लो दिन बेलुका उच्च स्तरीय राजनीतिक समितिका संयोजक ज्यूसँग मेरो 2.5 घण्टा लामो कुरा भएको थियो र कमीहरू कहाँ छन्, केही गर्न पर्छ भने प्रस्तावहरू आउन् र हामीले कसरी अगाडि बढ्ने, के गर्नुपर्छ, तपाईँका प्रस्ताव आउन् र त्यसको मोडालिटी आओस्। मैले उहाँलाई आग्रह गरेको थिएँ र उहाँले भोलि वा पर्सि भित्रमा मोडालिटी समेत आउने बताउनु थियो। तर मोडालिटी भोलिपल्ट टेलिफोनबाट थाहा भयो, समर्थन फिर्ता लिए, नयाँ खालको मोडालिटी आयो। मैले अघि नै भने लोकतन्त्रमा सरकार परिवर्तन सामान्य विषय हो, तर मुलुकलाई नै नोक्सान पुर्याउने गरी बिना औचित्य सरकार परिवर्तनको खेलमा लाग्नु लोकतान्त्रिक अभ्यास भनेर अलिकति समय एउटाले चलाउन पाइसकेका छैन। कारण छ भने ठिक छ, मैले अविश्वासको प्रस्ताव पढेँ, अविश्वासको प्रस्तावका प्रस्तावकको मन्तव्य सुने, बहसमा भाग लिने अरू साथीहरूको पनि कुरा सुने, अचम्म लाग्यो। विरोधै गर्नु पर्यो भने कसरी विरोध गर्न पर्दो रहेछ, केही नपाए पनि न्यू कसरी खोज्नु पर्दो रहेछ र कसरी सक्नु हुँदो रहेछ, त्यसको एउटा नमुना प्रस्तुत भयो। कुनै विषय छैन। अब सत्ता परिवर्तनको खेलमा त्यही पनि यसपल्ट त छापामार शैलीमै झ्याप्पै मैले उहाँलाई भने हरेक पार्टी
आफ्नो निर्णय गर्न, आफ्नो बाटो तय गर्न स्वतन्त्र छ, सधैँ छ त्यसमा। फेरि तपाईँले किन समर्थन गर्नु भएन, किन फिर्ता लिनुभयो भन्ने त्यो यहाँहरूको कुरा हो। तर एउटा कुरा मात्रै मैले भन्नुपर्छ, हामीले बोलिरहेका कुरा, हामीले गरिरहेका काम आजको जमानामा जनताले हेरिरहेको छ, सुनिरहेको छ। दुनियाँलाई बेवकुफ बनाउन सक्ने जमाना छैन अहिले। त्यसकारण हामीले यी कुराहरूलाई हेक्का राख्न जरुरी छ। अस्ति प्रस्ताव राख्दै गर्दाखेरि भन्नुभयो के कदम चाल्नुहोस् कि म चाल्छु भन्नुभयो र गइदियो हुन्थ्यो भन्ने ठान्नुभयो भनेर। कांग्रेस सिद्धान्तै प्रतिपादन गरेका छ उसले। ठूला ठूला दलहरू मिल्नै हुँदैन, एक ठाउँ बस्नै हुँदैन, सरकारमा त बस्नै हुँदैन, मिलेर काम गरे पनि सरकारमा बस्नु हुँदैन। उसको त्यो सिद्धान्तै नयाँ एउटा प्रतिपादन भएको छ। अर्कोतिर यो सिद्धान्त आइसकेपछि एउटा कुरा, त्यो सिद्धान्त भएपछि फेरि राष्ट्रिय सहमतिको सरकारको अब कुरा गर्नु मलाई अस्तिसम्म आजसम्म राष्ट्रिय सहमतिको सरकार नभन्दा अरूसँग मिलेर काम गर्न नखोजेको हो कि भन्ने भ्रम पर्ला कि भन्ने पनि थियो। अब मैले भने हुन्छ, जब यस व्यवस्थापिका संसदमा सबभन्दा ठूलो दल मिलेर काम नगर्ने सिद्धान्त बनाएर बसेको छ भने राष्ट्रिय सहमतिको सरकारको रट केही अर्थ हुन्छ? उसको सिद्धान्तै त्यो, अब सिद्धान्त च्युत कसरी गर्ने उसलाई? त्यस्तो अवस्थामा विभिन्न दलहरू मिलाएर सरकार बनाउन बाध्य भएको। त्यस्तो अवस्थामा तेस्रो ठूलो दल, यो अहिलेको सरकार दोस्रो ठूलो दलको नेतृत्वमा तेस्रो ठूलो दल, चौथो ठूलो दल, पाँचौं ठूलो दल, छैटौं ठूलो दल को सिलसिलाको सहमतिका साथ, एकताका साथ बनाइएको थियो। त्यसमा तेस्रो ठूलो दल जसले सरकार छोड्दा खास अर्थ हुन्छ त्यसको सरकार गठनको वैधानिक हैसियत संख्यात्मक हिसाबले त्यो गुम्छ भन्ने कुरा थाहा हुँदा हुँदै गइदिए हुन्थ्यो ठान्छ होला कसैले। अस्ति कुरा सुनेपछि मलाई लाग्यो, मैले राम्ररी सुने, प्रस्ताव आइरहँदा आरोपहरू के छन् सुने मैले। आरोप सुन्दा थाहा भयो म माथिको अविश्वास, किन यो सरकारमाथिको अविश्वास भन्दा धेरै जसो मन्त्रालय महत्त्वपूर्ण उहाँहरूले लिनुभएको थियो, म माथिको अविश्वास नै भनौँ। यो किन पनि भनेको म माथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ। मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने चाहिँ धेरै पल्ट सिउने कोसिस गरे। मैले एकल
र सामूहिक रूपमा पनि कहिले साँझ, कहिले अलिक अबेलासम्म रात, कहिले बिहान, कहिले दिन, धेरै पटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ। फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ। अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्। होशियार हुनुहोला, याद गर्नुहोला। तर म आज पनि भन्न चाहन्छु, एक मागले जाडो जाँदैन। एउटा सोभियत संघ ढलेको बेला एउटा विद्वानले एउटा किताब नै लेखेका थिए। म पनि आज त्यही उद्धरण किन गर्नु पर्यो भन्न चाहन्छु। दिस मोमेन्ट is not the end of the time. It's a continued process. यो प्रोसेसमा हामी we are here. यो समयको समाप्ति होइन, समय चालू छ। अलिकति परिस्थिति फेरिएको होला, तर समय चालू छ, समय गतिशील छ। हामी यहाँ छौँ। पारस्परिक विश्वास, समझदारी र पारदर्शिताले नै सहकार्य चल्छ भन्ने मेरो विश्वास छ। गजबको सहकार्य चलाउन कसिनु भएको छ साथीहरू, शुभकामना छ। मैले सरकारलाई दिएको समर्थन फिर्ता लिएको बेला पनि त्यही कुरा भनेको थिएँ। शुभकामना छ है, राम्रो होस् तपाईँहरूलाई भन्नु। हामीले उच्च स्तरीय राजनीतिक समिति किन गठन गरेका थियौँ? सरकारमा रहेका दलहरू वा सरकारलाई समर्थन गर्ने दलहरूका बीचमा एउटा सहकार्यको संस्कृति, समझदारीपूर्ण व्यवहार, यसका निम्ति उच्च स्तरीय राजनीतिक समिति हामीले बनाएका थियौँ। कुनै असमझदारी भए त्यहाँ छलफल गर्न सकिन्थ्यो, त्यहाँबाट समाधान खोज्न सकिन्थ्यो। कुनै दलहरूका बीचमा समस्या भयो भने अन्य दलहरूको पनि सहयोग लिन सकिन्थ्यो। र हामी त्यसलाई एउटा उपयोगी संयन्त्रको रूपमा विकास गर्न सक्छौं भन्ने विश्वासका साथ हामीले त्यसको सृजना गरेका थियौं। तर यति ठूलो निर्णय लिँदा समितिको संयोजकले सहयात्रीहरूसँग परामर्श गर्नुभयो, त्यसको बैठक बस्यो, त्यसमा जानकारी दिइयो। एकपल्ट पनि यस 9 महिनाका बीचमा यस्तो यस्तो परिस्थिति भयो, यसरी जाउँ प्रस्ताव राखियो भने अब अस्ति मैले एउटा सुने, हामीलाई त काम परिन्जेलसम्म प्रयोग गरियो, त्यसपछि फ्याँकियो जस्तो लाग्यो भनेर। आफै त्यस संयन्त्रको संयोजक हुने, सबैलाई आफू संयोजक भएर सदस्य बनाएर सबैलाई हिँडाउने, सदस्यलाई थाहा पनि नदिइकन
आफ्नो दुनु यसो सोझियो भने बुर्लुक्क उफ्रिने जम्प, अनि आरोप चाहिँ अर्काका टाउमा, अर्कोको टाउकोमा आरोप। आफै सम्मिलित सरकार। मैले 14 बुँदे पढी बाँची गरेर समय धेरै दिनु छैन, सबैले सार्वजनिक भएको पढ्या छ। 14 बुँदे प्रस्ताव अनुसार सरकार गएको छ कि छैन, काम गरेको छ कि छैन, फेरि पनि हामी यहीँ छौँ। एक एक दफामा छलफल गरौँ, एक एक बुँदामा छलफल गरौँ, 14 बुँदेमा के भएको छ, त्यसको कार्यान्वयन गरिएको छ कि छैन। अब सरकारमा हामीले सल्लाह गरिकन नै चलेका हौँ। हामी त्यत्रो धेरै दिनदिनै जसो भेटघाट चिया खाना मात्रै गर्थ्यौँ त? त्यत्रा भेटघाट हुन्थे हाम्रा, त्यत्रा परामर्श हुन्थे, हामी घन्टौँ बस्थ्यौँ र परामर्श गर्थ्यौँ। अब मान्यहरू, महत्त्वपूर्ण मन्त्रालय लिएको मान्यहरू मन्त्री परिषदमै हुनुहुन्थ्यो। अचानक आफै बसेको सरकारबाट समर्थन फिर्ता लिएर आफैले अविश्वासको प्रस्ताव, मैले यसमा धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। सरकार सञ्चालन गर्ने समितिका संयोजक, अविश्वास प्रस्तावका प्रस्तावक, सरकारका महत्त्वपूर्ण घटकका नेता, उल्टाउने महारथी, एउटै मान्छे। अविश्वास प्रस्ताव राख्दै प्रस्तावकज्यूले भन्नुभयो, राजनीति भनेको सम्भावनाको खेल हो। अवश्य पनि होला, तर अरू खेल जस्तै राजनीतिक खेलमा पनि निश्चित मर्यादा त हुन्छन् होला, नियमहरू हुन्छन् होला। ती मर्यादाहरूलाई उल्लङ्घन गर्दै गइयो भने, नियमको पालना नगर्ने गरियो भने राजनीति राजनीति रहन्छ। राजनीति भनेको एउटा फोहोरी खेल हो भन्छ नि, हो त्यस्तै भएपछि फोहोरी खेल हुन्छ। जब त्यसमा खेलका नियमहरू, त्यसका मर्यादाहरू उल्लङ्घन हुन्छन् अनि त्यो फोहोरी खेलमा परिणत हुन्छ। सम्भावनाका खेल मात्रै। गान्धीले भनेका छन्, यो नैतिकता बिनाको राजनीति अनेक पापहरूमध्ये एउटा पाप, नैतिकता बिनाको राजनीति। बागमती आफै प्रदूषित हुँदैन, आफै प्रदूषित हुने होइन बागमती। सभामुख महोदय, बागमती अरूले नै प्रदूषित गर्छन्, मान्छेहरूले प्रदूषित गर्छन्, त्यसरी प्रदूषित हुन्छ, आफै प्रदूषित भएको होइन। हामी कुनै पनि चिजलाई प्रदूषित गर्छौँ कि ठिक ढङ्गले अगाडि बढाउँछौँ। संसद र संसदीय खेल पनि आफै फोहोरी होइन, त्यसलाई फोहोरी बनाएपछि फोहोरी भइहाल्छ। संसदीय अभ्यास कतै म्याच फिक्सिङ, कतै डपिङ, यस्तो हुन थालेपछि अनि खेल बिग्रिँदैन। राजनीतिलाई एउटा दाउपेचको विषय बनाउने, कहिले उल्लो छेउ कहिले पल्लो छेउ, यो त राम्रै भएको छ। कहिले प्रमुख शत्रु कहिले परम मित्र, परिभाषा केही छैन। यसलाई दाउपेचको विषय बनाउने, निजी स्वार्थको विषय बनाउने हो भने त्यो अवसरवादमा परिणत हुन्छ। अझै यस्तो अवसरवादमा आफू अभ्यस्त हुँदै गरेकोमा गौरव गर्ने जस्तो विडम्बना, त्यसमा मैले के भनौँ, त्यस विडम्बनाको म चर्चा गर्नु धेरै आवश्यक ठान्दिनँ।
सभामुख महोदय, मलाई आश्चर्य लाग्छ यी सबै गतिविधिहरूलाई राष्ट्रिय सहमति निर्माणका निम्ति भनेर सबैले बुझाएको छ गर्न खोजिया के भन्ने। राष्ट्रिय सहमतिका निम्ति पो यो त मैले गर्न खोजेको भनेर यसलाई पवित्रीकरण। इतिहासकै कठिन कालखण्डमा, अझ कठिनतम कालखण्डमा देशलाई नेतृत्व गरिरहेको सरकारलाई हटाउन रहस्यपूर्ण ढङ्गले अविश्वास प्रस्ताव ल्याएर जिम्मेवार पार्टी र त्यसको नेतृत्वको निष्ठामाथि हेलु छ्यापेर कस्तो राष्ट्रिय सहमति खोजिएको। कोपीलाई लागेको भोट निमटेर फल जम्मा गर्ने दाबी कस्तो हो? फल्न लागेको धान खेतमा डोजर चलाएर अनि ठूलो कुन्यु ठड्याउने कस्तो दाबी हो? त्यस्तोमा यो नजर एकातिर निशाना अर्कोतिर भन्छ। हिन्दीमा एउटा भनाइ छ त्यसको, नजर एकातिर निशाना अर्कोतिर। नजर वर्णन गरिने विषय भयो, निशाना कहाँ हो थाहा हुँदै जान्छ। गएका 9 महिनामा हामीले कसरी काम गर्यौं र आज मुलुक कहाँ आइपुगेको छ यो छर्लङ्ग छ। किताबको खुल्ला पन्ना जस्तो सरकारको काम कारबाहीको विस्तारपूर्वक चर्चा गरेर म यहाँहरूको धेरै समय लिइरहन आवश्यक ठान्दिनँ। अघि मैले सुरुमा चर्चा गरेँ, तराई मधेसमा आगो भलेको अवस्था थियो। 2 महिनादेखि तराई ठप्प थियो। आज त्यो साम्य भएको छ। लामो समयदेखि रहेको असहमति आज संसदीय अभ्यासमा आएको छ। केही असन्तुष्टिहरू होलान्, तर त्यो असन्तुष्टि कसको हो? तराईवासी मधेसीहरूको बृहत्तर हितका निम्ति उनकी कुनै दल विशेषलाई सरकारमा पुर्याउन र कसैलाई रोक्नका लागि, केका लागि हो? एउटा राम्रो परिदृश्य आएको छ। कमसे कम एउटा पुण्य कार्यका लागि सबै साथीहरू नियम आदि अथवा आफ्ना प्रतिज्ञाहरू सबै तोडेर पनि एउटा कामका लागि आउनुहुन्छ। म खुसी व्यक्त गर्न चाहन्छु। मेरा विरुद्ध भोट दिनु पर्यो भने साथीहरू टप्लक्कै आउनुहुन्छ। फलानाका विरुद्ध भोट दिन त हामी आउँछौँ। जसका विरुद्ध भोट दिनुहोस्, आउनुहोस् न। कमसे कम भोट दिनुहोस्, आउनुहोस्। समस्या समाधानका लागि संविधानका 2टा धारामा धेरै अगाडि नै हामीले संशोधन गरिसकेका छौँ। नाकाबन्दी थियो, त्यो अन्त्य भएको छ। करिब 2,65,000 भूकम्प पीडितसँग अनुदान सम्झौता भइसकेका छ। 30,000 घर बनिसकेका छन्। 82 वटा सामूहिक आवासहरू बनिसकेका छन् र अहिले लाखौं घरहरू बनिरहेका छन्, निर्माणको क्रममा छ। नेपालको शिरलाई माथि उठाउँदै सार्वभौमसत्ता, स्वतन्त्रता र राष्ट्रिय स्वाभिमानको वास्तविक अभ्यास सुरु भएको छ। सार्वभौमिक समानतामाथि आधारित नेपालको नयाँ अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाइएको छ।
सशस्त्र द्वन्द्व, राजनीतिक अस्थिरता, सत्ताको खेल र पहिचानको राजनीतिका नाममा ओझेलमा परेको मुलुकको आर्थिक समृद्धि र विकासका सपनाले नयाँ आकार लिन थालेका छन्। नेपाली जनतामा राजनीतिप्रति निरपेक्ष भाव राख्ने युवा र नयाँ पुस्तामा हाम्रो नेपाल अझै राम्रो नेपाल सम्भव छ र यो काम हामी आफै गर्न सक्छौं भन्ने नयाँ विश्वास र भरोसा जागृत भएको छ। संविधान कार्यान्वयनको ठोस मार्गचित्र अगाडि सारेर काम अगाडि बढेका छन्। मलाई आश्चर्य लागेको छ, आम जनताको नजरमा जे उपलब्धि ठहरिएका छन् र सरकारले धन्यवाद पाएको छ, हाम्रा प्रतिपक्षी र हिजोसम्मका सहयात्री मित्रहरूको आँखामा तिनै कुरा सरकारको असफलता बनेका छन्। संविधान कार्यान्वयनका मुख्य कार्यहरू, संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने नयाँ कानूनको तर्जुमा र संविधानसँग मेल नखाने पुराना कानूनहरूको संशोधन, प्रदेशहरूको सीमाङ्कनमा रहेको समस्यालाई सम्बोधन र स्थानीय तहहरूको पुनर्संरचना अनि संविधानले तोकेको 2074 माघको समय सीमाभित्र तीनवटै तहको निर्वाचन सम्पन्न गरिसक्ने तयारी, यी कुराहरूको तालिका सरकारले अगाडि नै निकालिसकेको छ। संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने 138 वटा विषयसँग सम्बन्धित कानूनहरूको तर्जुमा तीव्र गतिमा अगाडि बढेको छ। केही नेपाल ऐन संशोधन गर्ने विधेयक मार्फत 193 वटा कानून संशोधन गरेपछि प्राथमिकतामा राखिएका 60 कानूनमध्ये 3 वटा पारित भइसकेका छन्। 8 वटा विधेयक संसदमा प्रस्तुत भएका छन्। 8 वटा विधेयकलाई मन्त्री परिषदबाट सैद्धान्तिक सहमति दिइएको छ। 5 वटा विधेयक सैद्धान्तिक सहमतिका लागि मन्त्री परिषदमा विचाराधीन छन्। 8 वटा विधेयक कानून मन्त्रालयबाट सैद्धान्तिक सहमति प्राप्त गरी मस्यौदा तयार भएको छ। कानून मन्त्रालयबाट सहमति प्राप्त भई 20 वटा विधेयक मस्यौदाका क्रममा छन्। सरकारले आगामी मङ्सिरमा स्थानीय तह, 74 वैशाखमा प्रादेशिक तह र 74 मङ्सिरमा प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी कार्ययोजना पारित गरेर सार्वभौम संसदमा प्रस्तुत गरिसकेको छ। स्थानीय तहको पुनर्संरचनाका लागि आयोग बनेर तीव्र गतिमा काम गरिरहेको छ र केही समयभित्रै त्यसले प्रतिवेदन प्रस्तुत गर्नेछ। सम्माननीय सभामुख मार्फत सिंहको सदनलाई साक्षी राखेर प्रतिपक्षी साथीहरूलाई म सोध्न चाहन्छु, सरकारले यी विषयहरूमा कहाँनिर गल्ती गर्यो र अविश्वासको प्रस्ताव प्रस्तुत गर्नु पर्यो। संविधान कार्यान्वयनमा सरकार असफल भयो भनेर लगाइएको आरोपको के कुनै आधार छ? प्रदेशको सीमाङ्कनमा रहेका समस्यालाई सम्बोधन गर्न उच्चस्तरीय राजनीतिक समिति गठन गरिएको छ। त्यसको क्षेत्राधिकारमा रहेको सामान्य विवाद टुङ्ग्याउने तत्परता देखाएको भए र व्यक्ति विशेषप्रति कुनै आग्रह नरहेको भए आजभन्दा 5 महिना अगावै समितिले पूर्णता पाउने थियो। यतिन्जेल त सायद समस्याको समाधान पनि भइसक्ने थियो। तर कहिले पत्राचारको भाषामा अर्गिलाइ गरेर, कहिले मोर्चाकी गठबन्धनको किचलो झिकेर मधेस केन्द्रित दलहरूले वार्तालाई निरन्तर उपेक्षा गरिरहेको यथार्थ सबै सामु छर्लङ्ग छ। यस सम्बन्धमा प्रमुख प्रतिपक्षी दलले प्रदर्शन गरेको विरोधाभासपूर्ण भूमिका पनि सम्झन लायक छ। मेरो प्रश्न छ, पूर्ववर्ती सरकारले प्रस्तुत गरेर अलपत्र छोडेको संविधान संशोधन प्रस्तावलाई सुधारसहित पारित गराउनु र आन्दोलनलाई साम्य पार्नु पनि यो सरकारको असफलता हो? सभामुख महोदय, मैले आरम्भदेखि नै संविधान निर्माण र कार्यान्वयनका लागि मुख्य दलहरू
सहमतिका साथ अगाडि बढ्नुपर्ने कुरा उठाउँदै आएको छु। 7 सालदेखि 70 सालसम्मका अनुभवका आधारमा हामीले यस्तो निष्कर्ष निकालेका हौँ। यही मान्यताका आधारमा हामीले स्वर्गीय सुशील कोइराला नेतृत्वको सरकारलाई निशर्त सहयोग गरेका हौँ 20 महिनाभन्दा बढी। तर संविधान कार्यान्वयन गर्ने बेलामा को विचलित भयो? पूर्व सहमतिबाट। त्यसपछि पनि धेरै प्रयास गरियो, सके सरकारमा सहमति गरौँ, नभए एजेन्डामा सहमति गरौँ। तर दुई ठूला पार्टीमध्ये एउटा सरकार बाहिर बस्नै पर्छ भन्ने कथित सिद्धान्त निर्माण गरेर सहमतिको यात्रालाई निरन्तर अवरोध गरियो। यसको दोष पनि वर्तमान सरकारलाई। म प्रधानमन्त्री बन्नुभन्दा अगावै नेपाल भारत सम्बन्ध इतिहासकै चिसो बिन्दुमा पुगेको थियो। नाकाबन्दी जस्तो अकल्पनीय अवस्था थियो। कूटनीतिक, राजनीतिक र जनस्तरका प्रयत्नद्वारा त्यो अवस्था अन्त्य भएको छ। आफ्नो राजकीय भ्रमणका क्रममा मैले गरेका सहमति, सम्झौता, संवाद, अन्तर्क्रिया र सम्बोधनले तिक्तताहरू मूलतः समाप्त भएका छन्। त्यो 9 महिने सरकारको पालामा प्रस्तावित नेपाल भारत मैत्री सन्धिको पुनरावलोकन, यो 9 महिनाको अवधिमा प्रबुद्ध व्यक्तिहरूको समूह गठन गरी त्यसको पहिलो बैठक काठमाडौँमा सम्पन्न भएको छ। बैठकले विगतका सन्धिहरूको पुनरावलोकन गर्दै नयाँ सम्बन्धका आधार निर्माण गर्ने विषयमा ठोस काम अगाडि बढाएको छ। दुई मुलुकबीच विभिन्न द्विपक्षीय संयन्त्रहरूका बैठक बसेका छन् र पञ्चेश्वर लगायत वर्षौंदेखि थाती रहेका विषय अगाडि बढ्दैछन्। विशाखापट्टनम बन्दरगाहबाट नेपालको व्यापारिक र पारवन सुविधाको विधिवत आरम्भ भएको छ। यता फुलबारी बङ्गबन्धुको बाटो, त्यसलाई सहजीकरण गरिएको लगायतका कामहरू स्मरण गर्न लायक छ। स्वतन्त्र र सार्वभौम राष्ट्रको हैसियतले सबै मित्र राष्ट्रहरूसँग, विशेष गरी छिमेकीहरूसँग असल सम्बन्ध राख्नु नेपालको अधिकार मात्रै होइन, आवश्यकता पनि हो। व्यापार र पारवहनमा रहेको एकपक्षीय निर्भरतालाई अन्त्य गर्दै हामीले मित्र राष्ट्र चीनसँग यातायात पारवहन सम्झौता गरेका छौँ। तीव्र आर्थिक विकास र नेपालको आत्मनिर्भरतामा महत्त्वपूर्ण योगदान दिने केही दूरगामी सम्झौता र सहमतिहरू गरेका छौँ। दक्षिणतिरबाट होस् वा उत्तरतिरबाट नेपालको पहुँच समुद्रसम्म सिधै पुग्ने भएको छ। यसरी हिमालय पार आर्थिक कारोबार सम्भव मात्रै होइन, छिटो र सस्तो पनि हुँदैछ। यी दूरगामी महत्त्वका उपलब्धि हुन्। म यी उपलब्धिहरूको जस सिङ्गो राष्ट्रसँग बाँडचुँड गर्न चाहन्थे। आश्चर्य, अविश्वासको प्रस्तावका प्रस्तावक मान्य सदस्यले ती उपलब्धिहरूलाई नकार्नुभयो। केही समय अगाडिसम्म यिनै कुराहरू उपलब्धि, प्रशंसा योग्य उपलब्धि हुने आज सरकारबाट हट्न साथ तिनै उपलब्धिहरू नाजायज र तुच्छ कसरी हुने? अचम्म लाग्छ। मैले बारम्बार भन्दै आएको छु, नेपाल भारत र नेपाल चीन सम्बन्धका आफ्नै विशेषताहरू छन् र ती एक आपसमा तुलना गर्ने विषय होइनन्। छिमेकीहरूसँगको हाम्रो सम्बन्ध मित्र र मित्र बीचको सम्बन्ध हो, शासक र शासित बीचको जस्तो होइन। परनिर्भरताले बारम्बार सृजना गरेका पीडा आउने पुस्ताले बेहोर्नु नपरोस् भनेर सुरु गरिएको सार्वभौम समानतामाथि आधारित सन्तुलित सम्बन्ध हाम्रा मित्रहरूलाई किन ग्राह्य नभएको भनेको यहाँ यो भूमिका खेलिरहेका मित्रहरूलाई मैले भनेको। भूपरिवेष्टित अवस्थालाई भूजडित अवस्थामा बदल्ने कदम साथीहरूलाई किन पाच्य नभएको? फेरि पनि नेपाल एकतर्फी निर्भरतामा बाँचिरहोस् र आर्थिक परनिर्भरतालाई नेपाललाई सधैँभरि आश्रित राष्ट्रको हैसियतमा सीमित राखोस् भन्ने चाहना हो। अन्यथा राष्ट्रिय हितको यति महत्त्वपूर्ण मुद्दामा किन अशोभनीय राजनीति? नेपाल अहिलेसम्म एकपक्षीय निर्भरतामा रह्यो र हामी भूपरिवेष्टित होइन, एक मुलुक बेष्टित जस्तो भयौँ भन्ने कुरा हरेक नेपाली नागरिकलाई भित्रैदेखि बिजिरहेको कुरा। यस्तो एकपक्षीय निर्भरताले
पटक पटक नाकाबन्दी जस्तो पीडा भोग्न बाध्य बनाएको छ। वर्तमान सरकार यस एकपक्षीय निर्भरतालाई अन्त्य गर्न कृत संकल्पित भएर लागि पर्यो। आउने पुस्ताले अब कहिल्यै पनि यस्तो असहजता भोग्न नपरोस् भनेर हामीले मित्र राष्ट्र चीनसँग यातायात पारवन सम्झौता गर्यौं र कनेक्टिभिटीका अनेकौं समझदारीमा हस्ताक्षर गर्यौं। अब नेपाल एउटा देश बेष्टित होइन, भूपरिवेष्टित मात्रै होइन, भूजडित अवस्थामा पुगेको छ। मलाई त लागेको थियो यसका लागि प्रतिपक्षी मित्रहरूले समेत विशेष खुशी व्यक्त गर्नुहुनेछ। तर आश्चर्यको कुरा, कुनै बेला राष्ट्रवादका नाममा सिनेमा हल र विदेशी नम्बर प्लेटका सवारी साधनलाई समेत खरानी पार्ने साथीहरू आज यस्तो विदेश सम्बन्धलाई समेत असन्तुलित भयो भन्दै सरकारको विरोधमा उत्रिनु भएको छ। नेपाल भारत सम्बन्धलाई भारतले आफ्ना औपचारिक निर्णय र वक्तव्यमा समस्याहरू सुल्झाएर उच्च स्तरीय समझदारीको सौहार्दपूर्ण वातावरणमा विकास गरिएको प्रतिवेदन दिएको छ। हाम्रा साथीहरूलाई चित्त किन दुखेको यसमा? दुवै छिमेकीसँग पारवन सम्झौता गर्ने, दुवै देशका बन्दरगाहहरू उपयोग गर्ने, दुवै देशबीच अप्टिकल फाइबर र क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण गरेर विद्युत व्यापार गर्ने तथा दुवै देशका रेलवे यातायातसँग नेपाललाई आबद्ध गर्ने यो नीति असन्तुलित हो भने तपाईहरूले भन्न खोजेको सन्तुलित सम्बन्ध चाहिँ कस्तो हुन्छ? नेपालले सार्वभौमिक समानतामाथि आधारित सन्तुलित सम्बन्धको नीति अवलम्बन गर्नुपर्छ र छिमेकी मित्रहरूसँग पनि हाम्रो सम्बन्धको आधार त्यही हो। चीन र भारतले गरेका प्रगतिहरूबाट हामी खुसी छौं र हामी त्यसमा सहभागी हुन चाहन्छौं आर्थिक साझेदारका रूपमा। मित्रहरूका संवेदनशीलताप्रति हामी सजग छौं र हाम्रो संवेदनशीलतालाई पनि त्यसै गरी बुझियोस् भन्ने हामी चाहन्छौं। यसो भन्नु अर्गेलै हो र? गएको असोजदेखि माघसम्मको पीडालाई हामी बिर्सन चाहन्छौं। भारत भ्रमणको क्रममा मैले भनेको थिएँ, सँगै हिँडेको साथीले एकचोटि ठक्कर दियो, पछि उसले सरी भन्यो, कुरा सकियो। सम्बन्ध बिगार्ने विभिन्न तत्त्वहरू क्रियाशील होलान्, तर म विश्वस्त छु आगामी दिनमा सम्बन्ध प्रगाढ बन्दै जानेछ। हामीले सबै मित्र राष्ट्र र अन्तर्राष्ट्रिय समुदायलाई भनेका छौं, मित्रवत सुझाव या अनुभवहरू बाँड्ने कुरा स्वाभाविक हुन्, तर आन्तरिक मामलामा खेल्ने, नेपाललाई प्रयोगको थलो बनाउने, समस्या समाधानमा सहयोग होइन बल्झाउने भूमिका खेल्ने कुरा भने स्वीकार्य हुन सक्दैन। मित्रवत व्यवहारले नै मित्रवत सम्बन्धको आधारशिला निर्माण गर्न सक्छ। सरकारले लिएका यी नीतिमा पनि अविश्वासको प्रस्ताव राख्ने साथीहरूको विरोध हो। अन्त यो सोध्नु पनि के काम छ र? अविश्वास राख्नु थियो, न्यु खोज्नु थियो। भेडाको कथा जस्तो, अब तैँले धमिल्याएको थिएन भने तेरो बाउले पोरपरार धमिल्याएको थियो। खानु छ, न्यु खोज्नु छ। तर्कको पनि के अर्थ छ र छैन त? तै पनि सोध्नु त पर्यो के रहेछ। प्रस्तावक मान्यले यस सरकारले अवलम्बन गरेको राष्ट्रिय हितको रक्षा, राष्ट्रिय स्वाभिमान र राष्ट्रवादको सम्वर्धनलाई सामन्ती राष्ट्रवादको आक्षेप लगाउनु भएको छ। मेरो दृढ मान्यता छ, देशहरू भूगोल र जनसङ्ख्याका आधारमा साना वा ठूला हुनेछन्।
विकासमा अगाडि पछाडि हुन सक्छन्, मैले पहिलेदेखि पनि भन्दै आएको छु, तर सार्वभौम सत्ता बराबर हुन्छ। सार्वभौम सत्ता ठुलो वा सानो हुँदैन, बराबर हुन्छ भन्नु सामन्ती राष्ट्रवाद भयो? संविधान बनाउने, त्यसलाई समयानुकूल विकास गर्ने र संघीयताको आफ्नै ढाँचा तय गर्ने स्वतन्त्र आत्मनिर्णयको अधिकार हामीलाई छ भन्नु र आफ्ना समस्याहरूको समाधान हामी आफै गर्न सक्छौं भन्नु सामन्ती राष्ट्रवाद हुन्छ? सार्वभौम राष्ट्रका हैसियतले नेपाललाई आफ्नो स्वतन्त्र विदेश सम्बन्ध निर्धारण गर्ने र सबै मित्र राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध कायम गर्ने हक छ भन्नु सामन्ती राष्ट्रवाद हो भने त्यसपछि त तर्क गर्ने ठाउँ रहँदैन। तर मेरो प्रश्न छ, सामन्ती राष्ट्रवादको विरोधको नाममा तपाईहरू मुलुकलाई कता धकेल्दै हुनुहुन्छ? मैले खोक्रो राष्ट्रवाद भन्ने गरेको पनि सुनेको छु। अब सामन्ती सम्भ्रान्त राष्ट्रवादको कुरा हो। नेपालको स्वाभिमानको कुरा गर्नु, स्वाधीनताको कुरा गर्नु, हितको कुरा गर्नु, सम्प्रभुताको कुरा गर्नु, स्वतन्त्रताको कुरा गर्नु, अब सम्भ्रान्त सामन्त राष्ट्रवाद भयो। अनि अन्यथा राष्ट्रवाद अथवा के राष्ट्रवाद, मजदुर किसानको राष्ट्रवाद भन्नुभएको होला। कस्तो हुन्छ? आजै अहिले जवाफ दिनु पर्दैन, समय छ, फेरि पनि दिनुभयो हुन्छ। सार्वभौम राष्ट्रका हैसियतले नेपालले जुन भूमिका खेलेको छ, जुन परराष्ट्र नीति अँगालेको छ र यो अहिलेको सरकारले जुन परराष्ट्र नीतिमा अडेर, छिमेक सम्बन्धमा अडेर जुन उपलब्धिहरू हासिल गरेको छ, ती ऐतिहासिक छन् भन्ने म दाबी गर्न चाहन्छु। म स्पष्ट छु, मुलुकभित्रका सबै जात जाति, भाषाभाषी र संस्कृतिका जनतालाई समान अधिकार र अवसरको प्रत्याभूति दिएर मात्रै राष्ट्रियता बलियो हुन्छ। हुन त सजिलो छ व्याख्या गर्न। प्रस्ताव राख्दा राख्दै मित्रले हौसिएर भनिदिनु हो, यो संघीयताको पक्षमा पनि छैन, गणतन्त्रको पक्षमा पनि थिएन, कुनै केको पक्षमा पनि थिएन, यो त आन्दोलनकै पक्षमा थिएन, यो कहाँ झुकिएर टुप्लुकै यहाँ आइपुग्यो जस्तो खालको व्याख्या आयो। हुन त मैले सोध्ने ठाउँ त छ। मैले राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्दा साथीहरू कता हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो? म राजतन्त्रसँग लडाईँ गरेर जेलमा पर्दा कापी कलम बोकेर कुन स्कुलमा कुद्दै हुनुहुन्थ्यो? सोध्ने ठाउँ छ, तर सोधिरहन म आवश्यक ठान्दिनँ, सोध्दिनँ। हाम्रो संविधानले नेपाल राष्ट्रको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषतालाई आत्मसात गर्दै समान आकांक्षा र मनोविज्ञानमा आबद्ध राष्ट्रको रूपमा यसलाई परिभाषित गरेको छ। पछाडि परेका महिला, दलित, जनजाति, मधेसी, थारू, मुस्लिम, सीमान्तकृत र अल्पसंख्यक समुदायका लागि राजनीतिक र प्रशासनिक प्रतिनिधित्व एवं शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्रमा सामाजिक न्यायको प्रत्याभूति गरेको छ। यहाँनिर पछि मलाई आलोचना आउन सक्छ। एक थरी साथीहरूसँग
पछाडि परेका महिला, दलित, जाति, जनजाति, मधेसी, थारू, मुस्लिम, सीमान्तकृत, अल्पसंख्यक, सीमान्तकृत, लोपोन्मुख आदि भन्ने एउटा सेट फर्मुला लामो समयदेखि कण्ठ छ। मैले त्यो नभनेकोमा कुनै छुट्या पनि हुनसक्छ। त्यो छुटेकोलाई फेरि उछाल्लो ठाउँ पनि भेटिन सक्छ। मैले यो प्रतिनिधिमूलक भनेको। यहाँ समान अधिकारको, अवसरको, शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रमा सामाजिक न्यायको संविधानले प्रत्याभूत गरेको कुरा मैले निवेदन गरेको। संविधानले प्रत्याभूत गरेका प्रावधानहरूको कार्यान्वयनका निम्ति सरकारले दृढ प्रतिबद्धताका साथ काम गरेको हो, गरिरहेको छ। तर नेपाललाई बहुजातीय होइन, बहुभाषिक होइन, बहुसांस्कृतिक होइन, अर्कै ढङ्गले व्याख्या गर्न खोज्ने, जसभित्र बेग्लै मनसाय छ, जुन बेग्लै मनसायलाई बहुराष्ट्रिय नाममा प्रकट गरिन्छ। र त्यसलाई, ती विविधतालाई, ती भिन्नतालाई अलग राष्ट्र वा राष्ट्रियता ठान्ने र त्यसैलाई प्रदेश निर्माणको आधार बनाउने जस्ता कुरातर्फ यदि संकेत गर्नुभएको हो भने म स्पष्ट भन्न चाहन्छु, यो गलत हुन्छ र यस्तो कुरालाई स्वीकार गर्न सकिँदैन। मलाई अचम्म अर्को कुरामा लाग्यो, ठूलो अचम्म, ठूलो अचम्म। शान्ति प्रक्रियामा मेरो र मेरो पार्टीको भूमिकाको विषयमाथि प्रश्न उठाउने काम भएको छ। शान्ति प्रक्रियाको बारेमा पाप धर्मको ख्याल नभएपछि इमानतिर अलिकति आँखा चिम्लियो, पाप धर्मको ख्याल भएन, सिद्धिएन। सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याउनेहरूमध्ये एक थरी बन्दुकद्वारा नै राज्य सत्ता कब्जा गर्छु भन्ने मान्यता हिँड्नै भएको हो। अर्को थरी टाउकाको मूल्य तोकेर बन्दुकबाटै ठेगान लाउँछु पनि भन्नै भएको हो। एउटा बिन्दुमा सबैको प्रयासबाट द्वन्द्व व्यवस्थापन गरौँ, शान्ति प्रक्रिया प्रारम्भ गरौँ र मिलाउँ भनेर यता पनि नभए पनि उता पनि नभए पनि तानेर बीचमा ल्याउने जुन पार्टीले काम गर्यो त्यही चाहिँ आज त आरोपको शिकार त्यही पार्टीमाथि छ। अस्ति दुईटै कुरा अलि मिसिएर आए। प्रस्तावक महोदयले शान्ति प्रक्रियामा मेरो पार्टी र हाम्रा नेताहरूको यस सन्दर्भमा लिएका जोखिमहरूको बारेमा पनि अलिकति बोल्नु पनि भएको थियो। रोल्पादेखि सिलगढीसम्म, लखनऊदेखि दिल्लीसम्म, दिल्लीदेखि पटनासम्म, पटनादेखि गोरखपुरसम्म भनेर जुन पार्टीले द्वन्द्वरत पक्षहरूलाई शान्ति प्रक्रियामा ल्याउन यस्ता प्रयासहरू जोखिमपूर्ण यात्रा तय गर्यो र कसैको कित्तामा नहुँदै पनि दुवैतिरबाट भएको आक्रमणमा ठूलो क्षति बेहोरो सयौं कार्यकर्ता गुमायो। उसैमाथि लान्छना म वास्तवमा आश्चर्यचकित भएको छु। अहिलेको अवस्थामा संक्रमणकालीन न्यायका विषयमा केही समस्या पैदा भएका छन् नै। के यो जटिलता यति बेला यही 9 महिनामा केपी ओली प्रधानमन्त्री भएपछि मात्रै भएका हुन् या उसको मात्रै जिम्मेवारी थियो? खुदै वक्ता पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, अर्को नेता पनि अहिले छोडे पनि त्यसै पार्टीमा हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुभएको थियो।
समय समयमा सरकारमा हुनुहुन्छ, तर आरोप चाहिँ अन्तै मोड्नु भएको छ। शान्ति प्रक्रियामा केही जटिलता त छन्, तर संकीर्ण स्वार्थ र दाउपेचबाट दिशा निर्देशित नहुने हो भने यी समाधान गर्न नसकिने विषयहरू होइनन्। समाधान गर्न सकिन्छ र गर्न सक्नुपर्छ। मानवाधिकारको पूर्ण परिपालना, दण्डहीनताको अन्त्य र पीडितहरूलाई न्याय र परिपूरणको विषय एवं द्वन्द्वका घाउ मेटाउँदै समाजलाई मेलमिलापको दिशामा अगाडि बढाउनु पर्ने दुई थरी दायित्वबीच सन्तुलन मिलाएर नै समस्याको समाधान गर्न सकिन्छ। नेपाल आफै काम गर्न सक्षम छ र हामीसँग यसका लागि पर्याप्त कानुनी र संरचनागत व्यवस्था छन् भन्ने विश्वास हामीले दिलाउन सक्नुपर्छ। सकिएन भने संयुक्त राष्ट्र संघको घोषणापत्र, नेपाल पक्ष राष्ट्र भएका विभिन्न अभिसन्धिहरू र अन्तर्राष्ट्रिय न्यायिक क्षेत्राधिकार भएका मुलुकहरूको ध्यान तानिने यसमा र नेपाल थप समस्यामा पर्न सक्छ। त्यसकारण हामीले त्यो विश्वास दिलाएर त्यस अनुरूप अगाडि जानुपर्छ। यो कुरा मैले धेरै पटक अविश्वासको प्रस्तावका प्रस्तावक मान्यज्यूलाई बताएको पनि छु। यसबीचमा सर्वोच्च अदालतका फैसला र नजिरहरू, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्ति सम्बन्धी आयोगका सुझाव, अन्तर्राष्ट्रिय सरोकार र पीडितहरूको चासोलाई समेत ध्यानमा राख्दै यस विषयमा कानुन संशोधन, नयाँ कानुनको निर्माण, विभिन्न पक्षसँग परामर्श गर्ने काम अगाडि बढाइएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन संशोधन लगायत विषयमा भएको प्रगतिका बारेमा त अविश्वासको प्रस्तावक स्वयंले स्वीकार गर्नुभएकै छ। त्यसैले यस विषयमा सरकारलाई लगाइएका आरोपहरू पूर्ण रूपमा निराधार छन्, तर यसलाई मानवाधिकार सम्बन्धी हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धता र अन्य पक्षलाई बेवास्ता गर्दै त्यो तिमी हामी मिलेर ठाउँ बाले जस्तो उकान चरितार्थ गर्न खोजियो भने असहज अवस्था उत्पन्न हुन सक्छ। त्यतापट्टि हामीले ध्यान दिन जरुरी छ। सशस्त्र द्वन्द्व, लामो संक्रमणकाल र अनावश्यक विवादहरूले गर्दा नेपालको आर्थिक विकास र समृद्धिको विषय ओझ्यालमा पर्यो। हामीले सपना देख्न समेत छोड्यौं। नेपाल राम्रो बन्न सक्छ र यो काम हामीले नै गर्न सक्छौं भन्ने विश्वास नराम्रोसँग धार मरायो। जे कुरामा पनि विदेशीको मुख ताक्ने, अत्यधिक परनिर्भरतामा बानी पार्ने, बिहान साँझको छाक टार्ने विषय भन्दा पर नसोच्ने जस्तो विडम्बनापूर्ण अवस्था सिर्जना भयो। द्वन्द्वोत्तर समाजमा यस्तो हुने गर्छ, सपनाहरू मूर्छित हुने गर्छ। आजको आवश्यकता ती मूर्छित सपनाहरूलाई बौराउनु, तिनीहरूलाई उठाउनु र मूर्छित अवस्थालाई अन्त्य गरेर विश्वासका साथ अगाडि बढ्नु। नयाँ वर्षको सन्देशमा मैले भनेको थिएँ, एउटा पीडाले तपाईहरुलाई जस्तै मलाई पनि भित्रभित्रै पोल्छ। मुलुकमा यति ठूला राजनीतिक परिवर्तन आए तर जनताको दुःख उठ्दैछ। अब राष्ट्रको हित र जनताको समृद्धिको लक्ष्यमा केन्द्रित बनौं। प्रतिस्पर्धा, आवधिक निर्वाचन र सरकारका विषय लोकतन्त्रका चरित्र नै हुन्। ती सबै रहन्छन्, सधैँ हुँदै रहन्छन्, तर राष्ट्रको समृद्धि र जनताको श्रीवृद्धि भने स्थायी र साझा विषय हुन्। यसैमाथि आधारित भएर यो वर्षको नीति तथा कार्यक्रम र बजेटमा आर्थिक समृद्धिका केही दूरगामी अवधारणा र योजनाहरू प्रस्तुत गरिएका थिए। हामीले सँगसँगै देखेको समृद्ध नेपालको सपनाप्रति अस्तिसम्म सँगसँगै रहनुभएको अविश्वासको प्रस्तावक मान्यले कटाक्ष गर्नुभयो। प्रधानमन्त्री थाक्नुभयो भनेर, भाषण गरे जस्तो काम गर्न सजिलो नहुने भनेर व्यङ्ग्य कस्नुभयो। सभामुख महोदय, मैले नेपाललाई सिङ्गापुर बनाउँछु भनेको पनि छैन। मैले नेपाललाई स्विजरल्यान्ड बनाउँछु पनि भनेको छैन। नेपाललाई समृद्ध बनाउँछु भनेको हो। यो सम्भव छ र यो गर्नुपर्छ। नेपाललाई समृद्ध बनाउँछु भन्दा समृद्धिका निम्ति खाका कोर्दा
समृद्धिका निम्ति बाटाहरू तय गर्दा किन आपत्ति भयो? मैले सिङ्गापुर स्विजरल्यान्डको सपना देखाएको होइन। नेपाललाई अझ सुन्दर र समृद्ध बनाउने सपना देख्नुपर्छ। देखेको हुँ, देखाएको हुँ। सपनाहरू मूर्छित अवस्थाबाट ब्याउजाउने कोसिस गरेको हुँ। नेपालमा धेरै कुराहरू देशभक्ति मूर्छित अवस्थामा, सपनाहरू मूर्छित अवस्थामा। किन गरिब छ नेपाल? तिनीहरूलाई पुनर्जीवन दिन खोजेको हुँ, पुनर्ताजगी दिन खोजेको हुँ र जोगाउन खोजेको हुँ।